अरूको के हुन्छ थाहा छैन त प्रचण्ड जेलमा जान्छ, बाहिर कसरी बस्ने, उसको ठाउँ त जेलमा हुन्छ। विदेशीको गोटीले देशको हित गर्दैन। हिजो पनि विदेशकै इसारामा नेपाललाई तहसमस मार्यो, अहिले पहिला जङ्गलमा बसेर तहसमस पार्यो, अब सत्तामा बसेर तहसमस पार्छ। यति मात्र उमेर भयो। प्रचण्डको लेनदेन धेरै व्यापारी घरानासँग छ, त्यति मलाई थाहा छ। सरकारको नाउँमा देश लुटिरहेछ, जनतालाई उठीबास बनाइरहेछ, देशको शिक्षा स्वास्थ्य बेरोजगारी समाप्त गरिरहेछ, देशको अर्थतन्त्र समाप्त गरिरहेछ र विदेशीको दलाल भएर देशलाई सञ्चालन गर्न खोजिरहेछ। त्यसको विरुद्धमा हामी एकजुट हौँ। आजको दिनमा यो संविधान खतरामा छ। सुख सुविधाको लागि प्रधानमन्त्री बनिन्छ, देश र जनताको कामको लागि होइन। अर्थ मन्त्रालय पुरै सेटिङमा चलिरहेछ। अर्थ मन्त्रालय पुरै सेटिङमा छ। कस्तो सेटिङ छ बताउनुस् न। रानीहरूको सेटिङ छ नि, गणतन्त्रका रानीहरू सेटिङ चलाइरहेछन् अहिले। सेटिङ चलाइरहेछ। कुनै इस्यु उठ्छ, त्यो इस्युलाई दबाउनलाई आयोग गठन गरिन्छ। समिति गर्छ होला भन्ने होइन, समिति त केही गर्दैन। समिति त झुक्क्याउने काम हो। आम जनता र सञ्चार माध्यमलाई झुक्क्याउनलाई सुन काण्डको प्रतिवेदन के भयो? प्रधानमन्त्रीको पुत्रीको जुन संलग्नता त त्यो सबै प्रमाण सुरक्षित आयो। त म प्रक्रियाकै जान्छु नि। तपाईँलाई दिए पनि त 2 दिन तपाईँको मिडियामा बच्छ, त्यसपछि त केही हुँदैन नि। म यो सबै फाइलको अध्ययन गर्नलाई आइरहेको छु नि। तपाईँ हेर्नु न, यहाँ विभिन्न किसिमको व्यथिति छ। त्यो व्यथितिको फाइलहरू मैले यस्तो एउटा फाइल बनाएर राखेको छु। बाल मन्दिरको जग्गा कुनै व्यक्ति या ट्रस्टले त कब्जा गर्न पाइँदैन नि। त्यो ठुलो घोटाला छ। हो, त्यो रीता सिंह वैद्यको नाम। रीता सिंह वैद्यको किन उसले जग्गा लिन्छ? नेपालको लागि के कन्ट्रिब्युसन गरेको कि उसलाई ट्रस्ट बनाएर दिने त्यो जग्गा? त्यस कारण यस्ता व्यथितिहरू जसुकै परिवारको नाउँमा जुन हामी राजतन्त्रात्मक परिवारको विरोध गर्ने होइन, गणेश मान्छेको परिवार छ त्यस कारणले त्यो जग्गा खान पाइन्छ, त्यो त थोरै मिल्छ। कसैको परिवारको नाउँमा कुनै बाबुबाजेको नाउँमा देशको सम्पत्ति लुट्न पाइँदैन। यो मेरो मान्यता हो। रामशरण महतको सम्धि भएको नाताले नै त्यो छाया सेन्टर कब्जा गर्न पाइन्छ। त्यहाँ रामशरण महतको छोराको पनि त्यसमा सेयर समेत छ। बेचन झा नभागेको भए राष्ट्रिय भाउजूसम्म पुग्थ्यो त्यो भुटानी शरणार्थी। राष्ट्रिय भाउजूलाई बचाउनलाई भुटानी शरणार्थी त्यतिकै बिचमा लगायो। तर साथसाथै मेरो प्रश्न त्यो पनि छ कि बाल मन्दिरको जग्गा हडप्नेलाई कारबाही कहिले हुने? त्यसलाई हुने कि नहुने? छाया सेन्टरको जग्गाको कारबाही हुने कि नहुने? छाया सेन्टरमा अमृत साइन्स क्याम्पस पढाएको हो। हामी पढाउँदाखेरि त्यहाँ पोखरी थियो, त्यहाँ गुठीको जग्गा थियो, कुनै व्यक्तिको जग्गा थिएन। त आज त्यो ठुलो सत्ता गठबन्धनको मिलोमतोमा ठुलो छाया सेन्टर बनाइएको छ। त्यसलाई कारबाहीको घेरामा लाउने कि नलाउने, त्यसैहरूको फाइलहरू हेरिरहेको छु। यो तपाईँको अगाडि यो फाइल छ, त्यो फाइलहरूमै त्यही विषयहरू छन्। त्यो सत्ता गठबन्धनको हिसाबले सत्ता गठबन्धनले जे चाहे देशको सम्पत्ति कोरीको नाउँमा दिने, जनतालाई उठीबास लगाउने, राजस्व हिनामिना गर्ने र के सत्ताको नाउँमा केही नहुने जुन प्रवृत्ति छ त्यसको हामी घुङ्गट उठाउन खोजिरहेको छौँ। सत्ताको बलमा देश मिच्न पाइँदैन, सत्ताको बलमा देशमा भ्रष्टाचार गर्न पाइँदैन। अहिले भ्रष्टाचारको मूल स्रोत नै सत्ता हो, सरकार हो। राजाको शासन थियो, राजाको शासन त अन्त भयो, तर अहिले रानीहरूको शासन चलिरहेछ। रानीको शासन अन्त हुँदैन। रानीको शासनको अन्तको लागि पनि हामीले कोसिस गरिरहेछौँ। न्यायाधीश मोहन रमन भट्टराईको नेतृत्वमा एउटा सार्वजनिक जग्गा गुठीको र सरकारी जग्गाको छानबिन आयोग गठन भएको थियो। त्यो आयोगले 31 वटा प्रतिवेदन बुझाएको छ। 31 ठाउँको जग्गाको बुझाइरहेकै थिए कि सरकारले त्यसलाई विघटन गरिदियो, किनकि सबै ठाउँमा नेता र कर्मचारीको संलग्नता छ, बिचौलियाको बिगबिगी छ। हामी संसदको मार्फत त्यहाँ उजागर गर्छौँ। 13 म्याक्समा लेखा समितिले निर्णय गरे पनि अहिलेसम्म कारबाही के कारणले रोकिएछ? ठुला नेताहरू संलग्न भ्रष्टाचारको काम कारबाही हुन नसक्ने र देशमा एउटा भाषा निर्माण गरिरहेको छ कि ठुलाले जे गर्न पनि छुट छ। जति गिटी क्रसरवाला तपाईँ देख्नु भएको छ सबै प्रायः जसो राजनीतिक दलकै मान्छे छन्। राजनीतिक दलको कोटाबाट टियुको भिसी नियुक्ति हुने र स्टार नियुक्ति हुने प्रवृत्ति अहिले पनि प्रधानमन्त्री धेरै फलाग्दै थियो। भ्रष्टाचार प्रधानमन्त्री गर्ने, सरकारमा बस्नेको दलको परिवारले गर्ने र सरकारको कर्मचारीले त्यो भ्रष्टाचारको बारेमा प्रतिवेदन दिन्छ, यो पत्याउने कुरा हो। सतीश लाललाई चोख्याउने काम गर्यो। सतीश लाल महान नायक हो, उसले कर तिरेको, उसले तिरेको कि नेपाली जनताले कर तिरेको हो? एनसेल प्रयोग गर्दाखेरि जुन नेपाली जनताले कर तिरिराखेको छ त्यो कर तिर्ने कुरालाई उसले सतीश लालले तिर्यो। एनसेलले यस्तो राम्रो काम गर्यो, उसको राम्रो कामको बखान गरेछ प्रतिवेदनमा। जुन गलत काम कार्यमाथि औँला उठाउँछ, त्यसलाई एक्सपोज गर्छ, जनतालाई जानकारी हुन्छ कि हाम्रो देशमा के भइरहेछ, यो सरकारले के गरिरहेछ। यति दबाब आउँछ राष्ट्रिय भाउजूदेखि लिएर अनि सत्ता गठबन्धनको सभापतिहरूको कि अदालतले न्यायाधीशहरू हेर्न सक्दैन, खास गरी जो प्रधान न्यायाधीश बने। त्यो न्यायाधीशहरूसँग मेरो प्रश्न छ। राजाको बारेमा दबाब हत्याकाण्डको छानबिन दुबारा बनेको त्यो पनि प्रचण्डको स्टन्ट हो, त्यो पब्लिक कन्जम्सनको लागि हो। समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग प्रतिनिधि सभाका सदस्य डाक्टर अमरेश कुमार सिंह हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद। डाक्टर साहब, धेरै समयपछि हिउँदे अधिवेशन सुरु भएको छ। अब सबैका दल छन्, दलीय ढङ्गले राख्ने कुराहरू पनि सांसदहरूले राख्छन्, विभिन्न दलका दृष्टिकोणहरू पनि आउलान्। एउटा स्वतन्त्र प्रतिनिधि सभा सदस्यको हिसाबले तपाईँले कस्ता विषयहरू राख्दै हुनुहुन्छ र त्यो सुनवाई हुने सम्भावनाहरू कति बलिया छन्? एउटा कुरा के भने, मैले जनताको जनसरकारको कुरा राख्ने हुन्छ।
दलहरूको त दलको स्वार्थको कुरा राख्छन्, दलको नेताको स्वार्थको कुरा गर्छन्। दलको कामै दलको नेता र दलको स्वार्थ पूरा गर्ने। तर मेरो प्रत्यक्ष जनतासँग सरोकार राख्ने, जनताको पीरमार्का, देशमा भएको विभिन्न व्यथितिको बारेमा म राख्छु। जस्तै हालैमा अहिले जुन बाँसबारी छल्ला जुत्ता उद्योगको जग्गा काण्ड भएको बारेमा अहिले सिआइबीले अनुसन्धान गरेर काम कारवाही पनि अगाडि बढाएको छ। तर साथसाथै मेरो प्रश्न त्यो पनि छ कि बाल मन्दिरको जग्गा हडप्नेलाई कारवाही कहिले हुने, त्यसलाई हुने कि नहुने। ललिता निवास छँदैछ, साथसाथै तपाईँ छाया सेन्टरको जग्गाको कारवाही हुने कि नहुने। छाया सेन्टरमा अमृत साइन्स क्याम्पस पढाएको हो, हामी पढाउँदाखेरि त्यहाँ पोखरी थियो, त्यहाँ गुठीको जग्गा थियो, कुनै व्यक्तिको जग्गा थिएन। तर आज ठुलो सत्ता गठबन्धनको मिलोमतोमा ठुलो छाया सेन्टर बनाइएको छ, त्यसलाई कारवाहीको घेरामा लाउने कि नलाउने त्यसैहरूको फाइलहरू हेरिरहेको छु। यो तपाईँको अगाडि यो फाइल छ, त्यो फाइलहरूमा त्यही विषयहरू छन्। साथसाथै यो जुन बाल मन्दिरको जग्गा कुनै विद्यालयलाई दिन मिल्छ कि मिल्दैन, अनि त्यो बाल मन्दिरको जग्गा कुनै विद्यालयलाई दिन मिल्छ कि मिल्दैन, बाल मन्दिरको जग्गा कुनै व्यापारी घरानालाई दिन मिल्छ कि मिल्दैन। त्यो सत्ता गठबन्धनको हिसाबले सत्ता गठबन्धनले जे चाहे देशको सम्पत्ति कोरीको माउमा दिने, जनतालाई उठीबास लगाउने, राज्यको हिनामिना गर्ने र के सत्ताको नाउँमा केही नहुने जुन प्रवृत्ति छ त्यसको हामी घुङ्गट उठाउन खोजिरहेछौँ, त्यसको अनावरण गर्न खोज्दैछु कि होइन। सत्ताको बलमा देश मिच्न पाइँदैन, सत्ताको बलमा देशमा भ्रष्टाचार गर्न पाइँदैन। अहिले भ्रष्टाचारको मूल स्रोत नै सत्ता हो, सरकार हो। त्यस कारणले सरकारलाई जुन पहिला भन्थे नि कि राजाको शासन थियो, राजाको शासनको अन्त भयो, तर अहिले रानीहरूको शासन चलिरहेछ। तर रानीको शासन अन्त हुँदैन, रानीको शासनको अन्तको लागि पनि हामीले कोसिस गरिरहेछौँ। सत्ता गठबन्धनका रानीहरू को जुन गठबन्धनले भ्रष्टाचार एकदम चाहे अर्थ मन्त्रालयको होस् या अन्य ठुला ठुला कुरा हुन्, यो सबै को कारणले पनि हामीले यसको बारेमा उठाउँछौँ। जस्तै न्यायाधीश मोहन रमन भट्टराईको नेतृत्वमा एउटा सार्वजनिक जग्गा गुठी को र सरकारी जग्गाको छानबिन आयोग गठन भएको थियो। त्यो आयोगले 31वटा प्रतिवेदन बुझाएको छ, 31 ठाउँको जग्गाको बुझाइरहेकै थिए कि सरकारले त्यसलाई विघटन गरिदियो, किनकि सबै ठाउँमा नेता र कर्मचारीको संलग्नता छ, बिचौलियाको बिगबिगी छ। यो कुरालाई हामी संसदको मार्फत त्यहाँ उजागर गर्छौँ। आजको दिनमा टेराम्याक्समा लेखा समितिले निर्णय गरे पनि अहिलेसम्म कारवाही के कारणले रोकिएछ, त्यो कुरा त हामी संसदमा उठाउँछौँ नि। लेखा समितिले 30 दिनको समय दिएको थियो, तर अहिलेसम्म त कारवाही भएको छैन। वाइट बडीको पछिल्लै संसदका कार्यकालको लेखा समितिले कारवाही गरेर अख्तियार र सिफारिस गरेको थियो, अहिलेसम्म त केही भएको छैन। त ठुला ठुला नेताहरू संलग्न भ्रष्टाचारको काम कारवाही हुन नसक्ने र देशमा एउटा भाषा निर्माण गरिरहेको छ कि ठुलाले जे गर्न पनि छुट छ, उसलाई भ्रष्टाचार गर्न पनि छुट छ, व्यथिति हुन्छ, नियम कानुन तोड्न पनि छुट छ। उनीहरू नियम कानुन किनकि उनीहरूकै कोटाबाट कोही न्यायाधीश बन्छ, कोही अख्तियारमा बन्छ, अथवा कोही सचिव बन्छ, अथवा कोही राजदूत बन्छ। यो जुन प्रवृत्ति छ त्यसको विरुद्धमा हामी संसद उठाउँछौँ, किनकि कानुन राज्यको मान्यतामा हामी विश्वास गर्छौँ। कानुनभन्दा माथि कोही छैन, कोही हुनु पनि हुँदैन। र देशमा जुन राजनीतिक दलको नाउँमा जे पनि लुट्ने सिस्टम छ, राजनीतिक दलको भागभण्डाको नाउँमा माने जे पनि सरकारी सम्पत्तिको दोहन गर्ने छुट छ, भ्रष्टाचार गर्ने पनि छुट छ, सम्पत्ति दोहन पनि छुट छ। जति गिटी क्रसरवाला तपाईँ देख्नु भएको छ सबै प्रायः जसो राजनीतिक दलकै मान्छे छन्। जति निर्माण व्यवसायी छ कामै नगरिकन पेमेन्ट लिने जुन सिस्टम छ त्यो पनि राजनीतिक दलकै आवरणमा छ, उनीकै संस्था लिएर हुन्। र कर्मचारीहरू पनि काम नगर्ने, भ्रष्टाचार मात्र गर्ने, त्यो पनि राजनीतिक दलकै नाउँमा विभिन्न ट्रेड युनियन खोलेर हो। ट्रेड युनियन बन्द हुनुपर्छ। नेपालमा कुनै किसिमको ट्रेड युनियन चाहिँदैन। के को लागि ट्रेड युनियन चाहियो? किनकि देश र जनताको जुन विश्वास दिन प्रतिदिन सरकार र देशमाथि उठ्दै गइरहेछ, त्यसको परिणाम स्वरूप हाम्रो अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा त्यत्रो लाइन लागेर मान्छे बाहिर गइरहेका छन्।
किन चाहिँ गइरहेछन्, कस्ता मान्छे गइरहेछन्। विद्यार्थी भन्छन् कि यो देशमा पढाइ हुँदैन, त्यस कारणले यो देशमा बस्नु हुँदैन। त्यो पढाइ नहुने शिक्षा बिगार्यो कसले? राजनीतिक दलले। राजनीतिक दलको कोटाबाट टियुको भिसी नियुक्ति हुने र स्टार नियुक्ति हुने र अहिले पनि प्रधानमन्त्री धेरै फलाक्दै थियो कि एकदम टियुमा राम्रो गर्छु, तर 4-5 महिनादेखि त्यहाँ कार्यवाहक भिसी कामु भिसी चलाइरहेछ। किन कि त्यो सत्ता गठबन्धनले प्रधानमन्त्री मान्छे गरेको छैन। मोदी बोलेको कुरामा गर्नुहुन्न, उहाँलाई त मेन सत्ता चाहियो। प्रधानमन्त्री त नाउको सुख सुविधाको लागि प्रधानमन्त्री बनिन्छ, देश र जनताको कामको लागि होइन। उहाँको घर परिवारलाई सुविधा हुनु पर्यो, उहाँलाई हुनु पर्यो, अनि त्यसको नाउँमा केही भ्रष्टाचारको पैसा आउनु पर्यो। यो जुन सेटिङमा जुन भइरहेछ तपाईँलाई बताउँछु, अहिले पनि अर्थ मन्त्रालय पुरै सेटिङमा चलिरहेछ। अर्थ मन्त्रालय पुरै सेटिङमा छ। कस्तो सेटिङ छ बताउनुहोस् न। रानीहरूको सेटिङ छ नि, त्यो गएर सोध्नु न। त्यहाँ रानीहरूको सेटिङ छ। अहिले भर्खर हिजै सरुवा भएछ, सेटिङको लागि सरुवा भएछ। त्यसका रानीहरूको जुन सेटिङ छ त्यो सेटिङ भत्काउनको म प्रयास गर्छु। मलाई थाहा छ के सेटिङ छ त्यो आउनु संसद, किनकि संसद आएपछि हाम्रो पनि गणतन्त्रका रानीहरू सेटिङ चलाइरहेछन्। अहिले सेटिङ चलाइरहेछन्। डाक्टर साहब, यो सेटिङले चलेको देश हो। यहाँ चाहिँ तस्करहरूले सरकार बनाउँछन् र सरकारमा बसेका मान्छेहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू चाहिँ तस्करको व्यवस्थापन गर्ने एउटा समिति हो भने जस्तो ढङ्गले विगतदेखि नै नेपालको सरकार बदनाम छ। सरकार बनाउने, ढाल्ने आदि प्रक्रियाहरू पनि यसै अन्तर्गत हुने गर्छन् भन्ने छ। अहिले पछिल्लो समय तपाईँ मुखर ढङ्गले यी कुराहरूको भण्डाफोर गर्दै आउनु भएको छ, तर तपाईँको भण्डाफोर पनि निष्कर्षमा पुगेन भन्ने धेरै प्रश्नहरू अहिले तपाईँमाथि पनि गएको छ। एनसेलको कुरा उठाउनु भयो, एनसेलमा प्रचण्ड उनकी पुत्री समेत जोडिएको भन्ने कुरा पनि तपाईँले उठाउनु भयो। यो प्रतिवेदन पनि अहिले आएको छ, यसलाई कसरी तपाईँले हेर्दै हुनुहुन्छ? प्रतिवेदन त मैले सुरुमै भन्दाखेरि के भनेको थिएँ कि ढाकछोप प्रतिवेदन हो। अनि तपाईँले मेरो पुरानो भिडियो गएर हेर्नुहोस्, मैले के भन्थेँ, त्यो दुधको साक्षी बिरालोलाई। किन भ्रष्टाचार प्रधानमन्त्री गर्ने, सरकारमा बस्नेको दलको परिवारले गर्ने र सरकारको कर्मचारीले त्यो भ्रष्टाचारको बारेमा प्रतिवेदन दिन्छ, यो पत्याउने कुरा हो। त्यो जागिर खाएको नि। त्यो प्रतिवेदनको तपाईँले भन्नु चाहिँ केही छैन। कानुनी प्रक्रिया अलि लामो हुन्छ। सर्वोच्चमा हिजो अस्ति त आदेश दिएछ कि त्यो टङ्कमणि शर्माको अनि रिपोर्ट पनि झिकाउन हामी सर्वोच्चमा भनेका छौँ कि के प्रतिवेदन आएछ। त्यो पब्लिक त गरेका छैन। पब्लिक नगरिसकेपछि त्यसलाई त कतै कुनै न कुनै रूपले अदालतले हेर्नु आउनु पर्यो। उसले के हुन्छ भने सतीश लाललाई चोख्याउने काम गर्यो। सतीश लाल महान नायक हो, उसले कर तिरेको, उसले तिरेको कि नेपाली जनताले कर तिरेको हो। एनसेल प्रयोग गर्दाखेरि जुन नेपाली जनताले कर तिरिराखेको छ त्यो कर तिर्ने कुरालाई उसले सतीश लालले तिर्यो। एनसेलले यस्तो राम्रो काम गर्यो, उसको राम्रो कामको बखान गरेछ प्रतिवेदनमा। यो भनेन कि यहीँको जनताको ट्याक्स पेमा जनताको डिपोजिटको पैसा ब्याङ्कबाट ऋण लिएर क्यापिटल गेन ट्याक्स तिर्यो। जुन क्यापिटल गेन ट्याक्स त्यो पनि तिर्न तयार थिएन। इन्टरनेसनल आर्बिट्रेसनको तहत तिरे हो। त्यो इन्टरनेसनल आर्बिट्रेसनको पुरा डिटेल डकुमेन्ट हामी अध्ययन गरिरहेछौँ। त्यो अध्ययन पनि सरकारले पनि त्यसलाई पब्लिक गरिरहेको छैन। किनकि यदि सरकार चोखो छ भने, सरकार ट्रान्सप्यारेन्ट छ भने प्रतिवेदन पब्लिक गरिदिनु के फरक पर्छ? टङ्कमणिकै प्रतिवेदन के हुन्छ भने कुनै हल्ला हुन्छ, कुनै इस्यु उठ्छ, त्यो इस्युलाई दबाउनलाई आयोग गठन गरिन्छ। त्यो इस्युलाई दबाउनलाई समिति गठन गरिन्छ। समिति एक डेढ महिना हुन्छ भने त तपाईँहरू त सबै चुप लाग्नुभयो। समिति गर्छ होला भन्ने होइन, समिति त केही गर्दैन। समिति त झुक्क्याउने काम हो। आम जनता र सञ्चार माध्यमलाई झुक्क्याउनलाई तत्काल धेरै इस्यु सञ्चार माध्यममा आएको थियो। जस्तै तपाईँलाई बताउँछु, सुनकाण्डको प्रतिवेदन के भयो? सैकुलो सुनकाण्डको पनि त थियो नि। तपाईँले त हल्ला गर्नुभएको थियो त्यो बेला। तपाईँले भन्नुभयो कि मैले जुन भनेको छु कि प्रधानमन्त्रीको पुत्रीको जुन संलग्नता त त्यो सबै प्रमाण सुरक्षित आएको छ, त म प्रक्रियाकै जान्छु। तपाईँलाई दिए पनि त 2 दिन तपाईँको मिडियामा बच्छ, त्यसपछि त केही हुँदैन नि। मिडियाले त केही गर्दैन नि। कानुनी प्रक्रियाले हो। कानुनी प्रक्रिया। त्यस कारणले सर्वोच्च अदालतमा जुन फाइनल हियरिङ हुन्छ, हियरिङ त सुरु भएको छैन नि। जब सुनवाई सुरु हुन्छ त्यो सुनवाईको क्रममा त सबै दिन्छौँ न त। मैले अहिले तपाईँलाई आउँदा बिहानै आउँदाखेरि किन तपाईँ गर्नुहुन्छ, म यो सबै फाइलको अध्ययन गर्नलाई आइरहेको छु नि। तपाईँ हेर्नु न, यहाँ विभिन्न किसिमको व्यथिति छ। त्यो व्यथितिको फाइलहरू मैले यस्तो एउटा फाइल बनाएर राखेको छु। त्यो व्यथितिको फाइलमा संसदमा मैले हिजो पनि सभामुखसँग मेरो मिटिङ थियो अनि साना दल र स्वतन्त्र सांसदहरूको। त्यसमा मैले उहाँलाई भने
कि मैले जुन अथेन्टिक भ्रष्टाचारको मुद्दाको अनुसन्धान गरेको अथवा जुन डकुमेन्टहरू छ त्यो म बोल्छु संसदमा, र संसदको सम्पत्ति बनोस्, त्यसको लागि प्रक्रिया निर्धारण होस्। दोस्रो कुरा, एउटा कर्मकाण्डी बोल्ने दलको झोलीहरू बोल्ने र एउटा रियल राष्ट्र जनताको इस्यु उठाउने दुईटीको समयको पनि प्रक्रिया अलग होस्। सत्ता पक्षले किन बोल्नु पर्यो? उसकै भ्रष्टाचार त बोल्दैन बच्चा। जो प्रतिमा के हुन्छ भने मैले उहाँलाई भने पनि दुनियाँको प्रजातान्त्रिक देशहरूमा संसदीय व्यवस्थामा के हुन्छ भने संसद विपक्षको हुन्छ, सरकार सत्ता पक्षको हुन्छ। तब नै विपक्षले त्यहाँ प्रश्न उठाउँछ, विपक्षले सरकारको काम कारबाहीमाथि जुन गलत काम कारबाहीमाथि औँला उठाउँछ, त्यसलाई एक्सपोज गर्छ, जनतालाई जानकारी हुन्छ कि हाम्रो देशमा के भइरहेछ, यो सरकारले के गरिरहेछ। तर त्यहाँ दलको जस्तै प्रधानमन्त्रीसँग सत्ता पक्षले प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुन्छ, त्यो के सोध्छ? उसको दलले केही सोध्दैन नि, तर उसलाई पनि बराबरी टाइम दिन्छ। त्यस कारणले यस्तो जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको विरुद्धमा यो संसदको अधिवेशनमा हामी उठाउँछौँ र खास गरी टीआरसीमा जुन ब्ल्याङ्केट एमनेस्टी दिने पुरै माओवादी जनयुद्धलाई चोख्याउने काम हुन्छ, त्यसमा ठुलो ठुलो काम छ, चाहे त्यो मारीको घटना होस्, बस जलाउने घटना होस्, चाहे त्यो लमजुङको अधिकारी टिचरको घटना होस्, मुक्तिनाथ अधिकारीको घटना होस्, त्यस्ता तमाम जुन हिनियस क्राइम भएछ त्यो क्राइमहरूमा छुट पाउनु हुँदैन। राजनीतिमा यो भाष्य निर्माण गर्नु हुँदैन कि जसको पनि गर्दन काट्ने, राष्ट्रको सम्पत्ति जति पनि नाश गर्ने र पछि राजनीतिक दल खोलेपछि त्यसलाई चोख्याउने, त्यसलाई केही नहुने जुन प्रवृत्ति हुन्छ, देशमा यसले दण्डहीनता बढ्छ। त हामी कुनै किसिमको दण्डहीनता देशमा स्वीकार गर्न चाहदैन। देश कानुनी राज्यमा हुनुपर्छ, जनताले पनि कुनै किसिमको दण्डहीनता स्वीकार गर्दैन। डाक्टर साहब, यो प्रसङ्गमा नि अलिकति अहिले अरुण चौधरीको पक्राउपछि अब अरू फाइलहरू पनि खुल्छन्, के नभयो भन्ने खालको जुन अहिले चर्चा अहिले भइरहेको छ। विशेष गृहमन्त्रीको मात्रै तारिफ गर्नेहरू एक खालका छन्, होइन प्रधानमन्त्री प्रचण्डले अब थाल्नुभयो एक्सन फिल्म देखाउनुहुन्छ अब भन्ने खालको चर्चा पनि छ। यो अरुण चौधरीको पक्राउ पछाडि निकै ठुलो उठ्तीपुठ्तीको कुरा हो भन्ने आलोचना पनि बजारमा छ। ठ्याक्कै यो पक्राउ अहिले किन गरिएको छ र यो अब यो कता जाने बाटो हो, यो कस्तो खालको काम हो? अब सरकार त पुरै भ्रष्टाचार, यस्ता व्यतिथि, राष्ट्रिय सम्पत्ति सुरक्षा गर्ने दायित्व निर्वाह गर्दै सरकार त अब यो बाटोमा गयो, एक्सनमा गयो भन्ने चर्चा एकातिर छ भने होइन यो प्रचण्डको जानुभन्दा अगाडिको ठुलो उठ्तीपुठ्ती बाँकी छ, त्यो गर्दै हुनुहुन्छ भन्ने अर्को बाटो छ। बताइदिनुहोस् न डाक्टर साहब, यो के एउटा कुरा के भने प्रचण्डको सरकार आफैमा धेरै डिस्क्रेडिट छ। त्यहाँ यो एउटा दुईटा स्टन्ट गर्नु छ भने मैले तपाईँलाई भने नि कि आखिर उहाँकी सत्ता गठबन्धनको छ, बाल मन्दिरको जग्गाको किन छानबिन हुँदैन? किन विशाल ग्रुपले कब्जा गर्ने? किन बृहस्पति स्कुल कब्जा गर्ने? किन राई स्कुल कब्जा गर्ने? त्यो सबै बाल मन्दिरको जग्गा। बाल मन्दिरको जग्गा कुनै व्यक्ति या ट्रस्टले त कब्जा गर्न पाइँदैन नि। त्यो ठुलो घोटाला छ। हो, त्यो रीता सिंह वैद्यको नाम, रीता सिंह वैद्यको किन उसले जग्गा लिन्छ? नेपालको लागि के कन्ट्रिब्युसन गरेको कि उसलाई ट्रस्ट बनाएर दिने त्यो जग्गा? त्यस कारण यस्ता व्यतिथिहरूले हुँदैन। त्यसै कारण तपाईँलाई बताउँछु, जुन जसुकै परिवारको नाउँमा जुन हामी राजतन्त्रात्मक परिवारको विरोध गर्ने, होइन गणेश मानसिंहको परिवार छ त्यस कारणले त्यो जग्गा खान पाइन्छ, त्यो त थोरै मिल्छ। कसैको परिवारको नाउँमा, कुनै बाबुबाजेको नाउँमा देशको सम्पत्ति लुट्न पाइँदैन, यो मेरो मान्यता हो। दोस्रो तपाईँलाई बताउँछु, रामशरण महतको सम्धि भएको नाताले नै त्यो छाया सेन्टर कब्जा गर्न पाइन्छ। त्यहाँ रामशरण महतको छोराको पनि त्यसमा सेयर समेत छ, उसको बुहारीको सेयर छ, मैले सबै डिटेल निकालेको छु। त्यस कारणले यो कुराहरू हामी सदनमा राख्छौँ। तपाईँले यदि प्रधानमन्त्री साँच्चै चोखो छ भने किन भुटानी शरणार्थी माथिसम्म पुगेन? किन बेचनझाला भगाइयो? सरकारले भगाएको नि। अनि त्यसै कारणले बेचनझालाई किन भगाइएको हो त्यो कुरा तपाईँलाई म बताउँछु कि यस्तो परिस्थितिलाई सरकारले माथि नपुगोस्। किनकि बेचनझा नभएको भए राष्ट्रिय भाउजूसम्म पुग्थ्यो त्यो भुटानी शरणार्थी। राष्ट्रिय भाउजूलाई बचाउनलाई भुटानी शरणार्थी त्यतिकै बिचमा लगायो, प्रहरीहरूको सरुवा गर्यो। प्रहरीलाई कस्तो डिफेन्ड बनाएछ। अहिले पनि तपाईँलाई बताउँछु, मेरो क्षेत्रको एउटा सिसो फरानीको मुद्दा छ आज 20 वर्षदेखि। 4 दिन 5 दिन न्यायाधीश हेर्छ,
पछि भनिदिन्छ यो म हेर्नु मिल्दैन, किन यति दबाब आउँछ अनि राष्ट्रिय भाउजूदेखि लिएर अनि सत्ता गठबन्धनको सभापतिहरूको कि अदालत न्यायाधीशहरू हेर्न सक्दैन, खास गरी जो प्रधान न्यायाधीश बन्ने त्यो न्यायाधीशहरूसँग मेरो प्रश्न छ कि तपाईँले हेर्न नमिल्ने त पहिलो दिनमा हेर्न नमिल्ने भन्नु पर्थ्यो नि। 3 चोटि 4 चोटि 2 महिना 3 महिना फाइललाई तारिख दिदिकन हेर्ने यार, त्यसपछि लास्टमा देख्ने कि यसमा त छोड्न मिल्ने छैन। हामी पनि रहेछौँ नि, भ्रष्टाचारको मुद्दामा चाहे न्यायालय होस्, चाहे अख्तियार होस्, चाहे सरकार होस्, जुन छुट दिइरहेछ त्यसमाथि हामी एकदम नजिकबाट निहालिरहेछौँ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँसँग भेट्दा धेरै लामो कुराकानी गर्न हामीलाई मन छ, तर आज तपाईँको पनि व्यस्तता को कारणले गर्दा हामीले यो संवादलाई अलिक छोटो छोटो पारेर सिद्ध्याउन खोजेको छु। पछिल्लो समय 2-3वटा विषय निकै ठुलो चर्चामा छन्। एकातिर राजा र दरबार हत्याकाण्डको विषय चर्चामा छ, अर्कातिर प्रचण्डले त्यसलाई छानबिन गर्छु म भन्ने प्रधानमन्त्री तहबाट अभिव्यक्ति दिनुभएको स्थिति पनि छ। एकातिर यो अरुण चौधरीको पक्राउ लगतै अब गठबन्धनमा चाहिँ ठुलो भूकम्प आयो, अब यो गठबन्धन नै टुट्न सक्ने सम्भावना पनि छ भन्ने खालको कुरा पनि आइराखेका छन्। सरकार अहिले कस्तो खालको अप्ठ्यारोमा छ, यो सरकारको सङ्कट के हो र यी विषयहरू एकैचोटि किन चर्चामा आएका छन्? डाक्टर साहब, अलिकति यो विषयलाई तपाईँ कसरी? एउटा कुरा के भने राजाको बारेमा दरबार हत्याकाण्डको छानबिन दुबारा बनेको त्यो पनि प्रचण्डको स्टन्ट हो, त्यो पब्लिक कन्जम्सनको लागि हो। मैले बारम्बार भनिरहेको छु, आजको दिनमा यो संविधान खतरामा छ। त्यो नेताहरूको काम कारबाहीको कारणले, दलहरूको काम कारबाहीको कारणले संविधान खतरामा छ र संविधानको खतरा देशभित्र देश बाहिरबाट छ। संविधानको खतरा भएपछि अरूको के हुन्छ थाहा छैन, त प्रचण्ड जेलमा जान्छ। किनकि 62-63 आन्दोलनको जम्मा 2टा उपलब्धि हुनेवाला थियो। एउटा संविधान सभाबाट संविधान बन्ने, अर्को टिआरसी कम्प्लिट हुने। टिआरसी कम्प्लिट भएको छैन, शान्ति कम्प्लिट भएको छैन, किनकि त्यो डिसएपियर कमिसनले पनि पुरा काम गर्न सकेका छैन, टिआरसी कमिसनले पनि काम गर्न सकेका छैन र त्यो कानुन पनि बन्न सकेका छैन। यो जुन टिआरसी नभयो भने संविधान पनि जाने, त प्रचण्डलाई बाहिर कसरी बस्ने? उसको ठाउँ त जेलमा हुन्छ। त्यस कारणले यो जुन विभिन्न शक्तिहरू के भन्छ, प्रचण्ड आफै विभिन्न शक्तिको गोटी हो। कसैले नेपाली र नेपाल राष्ट्रको नायक हो भन्ने भ्रम मात्रै हो। उसको बालबाटामा हेर्नु न कि कति विदेशीको वर्दर हुन्छ, कति देशको खुफिया एजेन्सीहरूको मान्छे त्यहाँ खेलाइराखेको छ उसलाई। त्यस कारणले विदेशीको गोटीले देशको हित गर्दैन। हिजो पनि विदेशको इसारामा नेपाललाई तहसमस पार्यो, अहिले पहिला जङ्गलमा बसेर तहसमस पार्यो, अब सत्तामा बसेर तहसमस पार्छ। यति मात्र मेरो भयो। डाक्टर साहब, समग्रमा यो प्रचण्डका युद्धकालीन घटनाहरूको सङ्कट हो अहिले प्रचण्डलाई सङ्कट चाहिँ छ। अहिलेको प्रचण्डको सबैभन्दा ठुलो सङ्कट जब आदमी आफै फेयर हुँदैन, आफै इमानदार हुँदैन, उसको आत्मबल हुँदैन। डाक्टर साहब, अर्को पनि प्रसङ्ग, तपाईँ धेरै गहिरो ढङ्गले प्रचण्डलाई नजिकबाट चिन्नु पनि हुन्छ, उनका प्रवृत्तिलाई पनि चिन्नुहुन्छ, उनका विभिन्न खालका घोटालाहरूलाई पनि तपाईँले बिचबिचमा उजागर गरिदिँदै आउनु भएको छ, परिवारका अवस्थाहरूलाई पनि डाक्टर साहबले छरङ्ग देखाइदिनु भएको छ। यो एउटा विगत समयदेखि डाक्टर साहबले नजिकबाट हेर्नु भएको छ। अहिले पछिल्लो समय अरुण चौधरीको पक्राउ, प्रचण्डको ब्ल्याक मनी वसन्त चौधरीसँग चाहिँ 97 करोडभन्दा माथिको रकम त्यहाँ पुगेको र त्यो रकम फिर्ता लिन नसक्ने स्थिति भइसकेपछि अरुणलाई हतियार बनाएर यो काम गरिरहेछन् प्रचण्ड भन्ने चर्चा बाहिर व्यापक रूपमा आयो। यो प्रचण्ड र वसन्त चौधरीको लेनदेनको बारेमा तपाईँलाई केही जानकारी छ? हैन, प्रचण्ड वसन्त चौधरीको लेनदेन हो कि होइन, तर प्रचण्डको लेनदेन धेरै व्यापारी घरानासँग छ, त्यति मलाई थाहा छ। वसन्त छ कि छैन ठ्याक्कै व्यक्तिगत मलाई यो कुरा थाहा छैन, जुनमा थाहा नभएको कुरा बोल्नु हुँदैन। तर प्रचण्डले जुन जनयुद्धमा लुटेको सम्पत्ति, कन्टोनमेन्टमा गरेको भ्रष्टाचार र यता प्रधानमन्त्री बनेर र यो एनसेलको करछलीदेखि लिएर टेलिकम र हाइड्रो पावरमा गरेको भ्रष्टाचारको पैसा विभिन्न व्यापारी घरानासँग छ। त्यो यथार्थ हो। त्यो यथार्थ हो। त्यो यथार्थ हो। डाक्टर साहब, जाँदा जाँदै के भन्न चाहनुहुन्छ डाक्टर साहब? यो अवस्थामा जुन नयाँ तरिकाले अहिले चाहिँ बैठक अब सुरु भएको छ, हिउँदे अधिवेशन, यो अधिवेशनमा हेरिराखेका जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ? होइन, जनतालाई जागृत हुन भन्छु। जोसुकै भ्रष्टाचारी हुन् देशको दुश्मन हुन्, जुनसुकै ओहदाका व्यक्ति दलको नाउँमा
सरकारको नाउँमा देश लुटिरहेछ, जनतालाई उठीबास बनाइरहेछ र देशको शिक्षा, स्वास्थ्य, बेरोजगारी समाप्त गरिरहेछ, देशको अर्थतन्त्र समाप्त गरिरहेछ र विदेशीको दलाल भएर देशलाई सञ्चालन गर्न खोजिरहेछ। त्यसको विरुद्धमा हामी एकजुट हौँ, यति आह्वान गर्न चाहन्छु। जाँदा जाँदै यो अनुसन्धान चाहिँ अब यो भ्रष्टाचार विरुद्धको अभियानमा विनोद चौधरीसम्म यो पुग्छ र विनोद चौधरी पनि पक्राउ पर्न सक्छन् भन्ने खालको सम्मको बहस बजारमा छ। प्रचण्डको दम अब कतिसम्म गर्न सक्ने छ, यो कहाँसम्म पुग्छ बताइदिनुहोस्। होइन, प्रचण्ड स्टन्ट गर्छ, कुनै पनि कुराको निर्कलमा पुर्याउन सक्दैन, अन्तिम रूपमा पुर्याउन सक्दैन। बालुवाको जग्गा पुर्याउन सक्यो, भुटानसँग माथि कन्क्लुजनमा पुर्याउन सक्यो, माथिसम्म गयो। जेलमा पनि हात हाल्ने, आधा अधुरा छोड्ने, जेमा पनि हात हाल्ने, आधीमै छोड्ने। यो चौधरी काण्ड पनि पूर्णता दिन सक्दैन। यो चौधरीमा पनि त्यस्तै हुन्छ। किनकि प्रचण्ड आफै भ्रष्टाचार गर्छ त अरूलाई के भ्रष्टाचारको आरोप लगाउँछ? उसको आफ्नै परिवार इन्भल्भ छ। उहाँको छोरीको भ्रष्टाचारको नेटवर्क हेर्नु न के छ। हिजै एक ठाउँमा अर्थमन्त्रीले भनिदिएको छ कि खालि मैले थोरै सेटिङ भाउजूलाई मिलाएको छु, म त उहाँ प्रधानमन्त्रीको छोरीलाई पनि त मिलाएको छु। एउटा भनौँ न पर्सनल कन्भर्सेसनमा भनिदिएको छ अहिलेको अर्थमन्त्री। त्यस कारणले यो जुन सेटिङबाट देश चलाउन खोज्ने र अरूलाई तर्साउन खोज्ने कोही तर्सिनेवाला छैन। हवस् डाक्टर साहब, समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।